मेरो नाम गीता कुँवर छेत्री हो उग्रतारा जनगल वडा नम्बर 8 मा बस्छु म महिला स्वास्थ्य स्वयंसेविका हुँ यो वार्डमा चाहिँ महिला स्वयंसेविका भएको म 9 वर्ष भयो यो सारी चाहिँ हामी स्वयंसेविकाहरुको पहिचान हो चाहिँ आज एकजना सुत्केरीकोमा पनि गए हैन सुत्केरी हुनुभएको छ उहाँकोमा गए बच्चा कस्तो छ भनेर हेर्छु बच्चा स्वच्छ छ भने उहाँको नाभि हेर्छु सबभन्दा पहिला चाहिँ नाभिमा संक्रमण भएको छ कि छैन हेर्छु त्यो नभए पछाडि बच्चाले दुध चाहिँ स्तनपान राम्रो गर्न सक्छ कि सक्दैन त्यसमा चाहिँ हामीले नाभि मलमको बारेमा चाहिँ हामीले बच्चालाई देखाएर हामीसँग एउटा बेबी हुन्छ सानो पुतली हुन्छ जब पहिला पहिला चाहिँ बच्चाहरू बढी घरमा पनि जन्मिने होइन हस्पिटलमा कम लाने घरमा जन्मिनु भएको बेलामा चाहिँ बच्चाहरूलाई नाभि चाहिँ हैँसाहरू चक्कुले केले काटिन्थ्यो होइन काटेपछि चाहिँ हतपत्त तेल बेसारहरू चाहिँ लगाइन्थ्यो बच्चाहरूको नाभिमा लगाउँथ्यो त्यस्तो लगाएपछि चाहिँ बच्चाहरू 3 दिनभित्रमै बढी बच्चाहरू चाहिँ मर्ने सङ्क्रमण भएर बढी बच्चाहरू मर्ने अवस्थाहरू हुन्थ्यो होइन रक्सी खाने भएकोले नै मैले छोराहरूलाई पनि त्यो ठाउँमा नराख्न छुट्टै राखेको हो अनि त्यो जुन एक्टिङहरू गरेर देखाएर मलाई हँसाउँछ पढ्दैन जेठो छोरो चाहिँ एकदम पढ्छ हो उनीहरूले जब आएर म कुनै ठाउँमा दुखी भएर आएँ भने उनीहरूले मलाई जेठो छोराले मलाई माया गर्नुपर्छ रिसाउने मान्छे मूर्ख हो मम्मी हाँस्नुपर्छ भनेर हँसाउँछ उसले होइन सक्दिनँ म यो सक्दिनँ भनेर चाहिँ हरेस खानु हुँदैन यो चाहिँ नेपाली महिलाहरू अथवा जुन ठाउँका महिलाहरूले पनि अब एकै ठाउँको पनि आमा सफा हुन्छ म मेरा दिदी बहिनीहरूलाई र यदि म गर्न सक्दिनँ भनेर गर्न सक्छु भनेर निक्लिनुहोस् भन्ने चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु